पाठ तेह्र विज्ञान अभिशाप नभई वरदान वाद विवाद प्रतियोगिता आज शुक्रबारको दिन हो हरेक शुक्रबार कैलालीको धनगढीमा अवस्थित तिलनगर माध्यमिक विद्यालयमा अतिरिक्त क्रियाकलापको आयोजना गरिन्छ विद्यालयको वार्षिक कार्यतालिका अनुसार आज कक्षा आठका विद्यार्थीहरूले वाद विवाद प्रतियोगिता सञ्चालन गर्दैछन् विद्यालयको आँगन रङ्गीचङ्गी ध्वजा पत्ताहरूले सिँगारिएको छ एउटा ठुलो तुलमा वाद विवाद प्रतियोगिता लेखेर टाङ्गिएको छ कार्यक्रमका सभाध्यक्षको आसन ग्रहण विद्यालयकै प्रधान अध्यापकले गर्नुभएको छ विद्यालयका सबै शिक्षक र अतिथिहरूले आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ तिन सदस्यीय निर्णायक मण्डल र समयपालकलाई दर्शकको अघिल्लो पङ्क्तिमा राखिएको छ मञ्चको अगाडिपट्टि सबै विद्यार्थीहरू अत्यन्त उत्साहित मुद्रामा छन् कार्यक्रम सुरु हुनै आँटेको छ कार्यक्रमको सञ्चालन कक्षा आठकै छात्रा आस्तिका महर्जनले गर्दै आदरणीय सभाध्यक्ष अतिथि महानुभावहरू निर्णायक मण्डल गुरु एवं मेरा प्यारा साथीहरू आजको वाद विवाद प्रतियोगिताको विषय विज्ञान अभिशाप नभई वरदान हो आजको यस प्रतियोगितामा कक्षा आठकै विद्यार्थी सीमा खान र गोपाल बुढामकरले विषयको पक्षमा तथा मेनिसा बुढा तथा आशाराम थारूले विषयको विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्दैछन् कार्यक्रम सुरु हुनु अघि प्रतियोगितामा सहभागी प्रतियोगीहरूले पालना गर्नुपर्ने केही नियमहरू सुनाउँछु प्रत्येक वक्तालाई पाँच मिनटको समय दिइनेछ चा। चार मिनट पुग्न साथ जनाउ घन्टी बज्नेछ अन्तिम घन्टी बजेपछि वक्ताले आफ्नो भनाइ टुङ्ग्याउनु पर्नेछ प्रतियोगीहरूले आफ्नो विचारहरू अत्यन्त शिष्ट र सभ्य भाषामा राख्नुपर्नेछ कुनै व्यक्ति जाति वर्ग लिङ्ग र सम्प्रदायमाथि आक्षेप लगाएर बोल्न पाइने छैन कुनै पनि प्रकारको लिखित कागज वा टिपोट हेरेर बोल्न पाइने छैन निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ अब म विज्ञान अभिशाप नभई वरदान भन्ने विषयको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न सीमा खानलाई मञ्चमा आमन्त्रण गर्दछु सीमा खान मञ्चमा जान्छन् र बोल्न थाल्छिन् सीमा खान आदरणीय सभाध्यक्ष अतिथि महानुभावहरू निर्णायक मण्डल गुरुहरू तथा मेरा सहपाठी साथीहरू आजको यस वाद विवाद प्रतियोगितामा म विज्ञान अभिशाप नभई वर्तान भन्ने विषयको पक्षमा बोल्दैछु आजको युग विज्ञान र कम्प्युटरको युग हो विज्ञानकै कारण अहिलेको युग सुविधा सम्पन्न हुन पुगेको छ ढुङ्गे युगबाट अगाडि बढेको मानिस आज अन्तरिक्षमा मानव बस्ती बसाउने तयारीमा छ प्राचीन युगको मानिस वर्षे भेललाई पार गर्न नसकेर नदीको पारिपट्टि ठुलो ठुलो हेरिरहन्थ्यो आधुनिक युगमा आइपुग्दा पानी पानीजहाजको आविष्कार गरी सामुद्रिक यात्रामा तल्लिन्छ विज्ञानले आविष्कार गरेको रेल मोटर कार पानी जहाज हवाई जहाज जस्ता यातायातका साधनले मानव जीवनमा ठुलो परिवर्तन आएको छ जल थल र नभमा समेत आजको मानिसले विजय प्राप्त गरेको छ मानव जीवनलाई विपन्नताबाट सम्पन्नतातिर र अँध्यारो युगबाट उज्यालो भविष्यतिर डोर्याउने काम विज्ञानले नै गरेको छ मानवका निम्ति अज्ञात र असम्भव जस्ता देखिएका कुराहरू विज्ञानकै कारण सहज र सम्भव भएका छन् मानवका निम्ति अत्यन्तै खतरनाक देखिएका बिफर प्लेग र हैजा जस्ता प्राणघातक रोगहरूलाई विज्ञानले नियन्त्रणमा लिएको छ संसारमा देखा परेका धेरै रोगको औषधि पत्ता लगाएर मृत्युको मुखबाट मानिसहरूलाई बचाएको छ जनव घण्टी बच्छ यन्त्र मानवका आविष्कार गरेपछि मानिसका लागि कठिन मानिएका कामहरू समेत सहज ढङ्गले सम्पन्न हुन थालेका छन् मानवका निम्ति विज्ञान वरदान साबित भएको छ त्यसैले मेरो विचारमा आजको विज्ञानलाई अभिशाप भन्नु दिउँसै आँखा बन्द गरेर अँध्यारोको अभिनय गर्नु मात्रै हो अत विज्ञान कहिले अभिशाप हुन सक्दैन यो मानव सभ्यताको वरदान हो भन्ने कुनामा जोड दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु धन्यवाद जोरदार तालिबद्ध छ उद्घोषक म सीमा खानलाई धन्यवाद दिँदै विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न मुनिका बुढाथोकीलाई यस मञ्चमा निम्त्याउँछु मुनिका बुढाथोकी आदरणीय सभाध्यक्ष अतिथिहरू सम्मानित गुरुहरू निर्णायक मण्डल एवं मेरा मित्रहरू आजको वाद विवाद प्रतियोगितामा म विषयको विपक्षमा बोल्दैछु हामी सबैलाई थाहा छ आजको मानव हत्या हिंसा भय र आतङ्कले त्रसित छ आधुनिक विज्ञानले आविष्कार गरेका हात हतियारका कारण मानवको जीवन सङ्कटमा परेको छ साँझ खाना खाएर सुतेको मानिस भोलि बिहानको सूर्योदय हेर्न पाइन्छ कि पाइँदैन भनेर सशङ्कित छ हरेक दिन कहीँ न कहीँ गोली चलेको बम वर्षा भएको खबर सुन्नु परेको छ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धले संसारमा नरसंहार मचाइसकेका छन् दोस्रो विश्वयुद्धमा अमेरिकाले छाडेको परमाणु बमले जापानका सुन्दर सहर हिरोसिमा र नागासाकी ध्वस्त भए लाखौँ मानिसले अनाहकमा ज्यान गुमाए त्यस कहाले लाग्दो आक्रमणमा युद्धको घाउ बोकेर बाँचेका व्यक्तिहरूका सन्ततिहरू अहिलेसम्म पीडाले छटपटाइरहेका छन् संसारको खुसी खोज्न र सुन्दर धरतीलाई ध्वस्त पार्न विज्ञानले आविष्कार गरेका शस्त्र अस्त्रहरू प्रयोग भएका छन् अत आधुनिक विज्ञान आज मानवको निम्ति अभिशाप सिद्ध भइसकेको छ विज्ञानले विकास निर्माण होइन विपत्ति र ध्वंस निम्ति आएको छ यति हुँदाहुँदै पनि मेरा विपक्षी मित्रले आधुनिक विज्ञानका उपलब्धिको निकै प्रशंसा गर्नुभयो उहाँले जल थल नवमा समेत आधुनिक विज्ञानले विजय प्राप्त गरेको अकुलकल्पित तर्कहरू प्रस्तुत गर्नुभयो सायद म जस्तै यहाँहरू पनि उहाँका विचारसित सहमत हुनुहुन्न होला उहाँले भने जस्तै विज्ञान त्यति शक्तिशाली भएको भाय भए आजको मानिसलाई किन रोग भोक र शोकले सताएको छ बाढी पहिरो हुरी बतास दैवी विपत्ति ज्वालामुखी र भूकम्पले किन मानव मनलाई तडपाएका छन् अतिवृष्टि अनावृष्टिले किन मानव मनलाई तर्साएका छन् क्यान्सर र एड्स जस्ता खतरनाक रोगहरू किन देखा परेका छन् उहाँसँग यसको तर्कसँग जवाब छ चा। अवश्य छैन जनाउघीबद्ध छ यति मात्र होइन मेरा पूर्ववक्ता मित्रले आधुनिक विज्ञानले आविष्कार गरेको यन्त्र मानवलाई निकै ठुलो वरदान ठान्नुभयो के यन्त्र मानवको प्रयोगले मानव, प्रयोग मानव जीवनमा देखा पर्ने अकल्पनीय परिणामको बारेमा उहाँले सोच्नु भएको छ अवश्य छैन यन्त्र मानवको अत्यधिक प्रयोगले भविष्यमा धेरै मानिसहरू बेरोजगार हुनेछन् भोकमरीको समस्या देखा पर्नेछ र मानवको अस्तित्व समेत सङ्कटमा पर्नेछ त्यसैले यो वरदान नभएर अभिशाप नै हो भन्ने कुरामा जोड दिँदै यहाँबाट बिदा हुन्छु घन्टी बज्छ धन्यवाद उद्घोषक मुनिका बुढाथोकीलाई धन्यवाद दिँदै अब म अर्का प्रतियोगी गोपाल मगरलाई निम्त्याउँछु उहाँ विज्ञान अभिशाप नभए वरदान हो भन्ने विषयको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्दै हुनुहुन्छ गोपाल बुढामकर श्रद्धेय सभाध्यक्ष महोदय अतिथि महानुभावहरू निर्णायक मण्डल एवं मेरा प्यारा साथीहरू आजको यस वाद विवाद प्रतियोगितामा म विषयको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्दैछु हामी सबैलाई थाहा छ आधुनिक विज्ञानले आविष्कार गरेका रेडियो टेलिफोन टेलिभिजन मोबाइल वरदान साबित भएका छन् कम्प्युटर र इन्टरनेटले आजको मानव जीवनलाई निकै सहज तुल्याएका छन् विज्ञान मानिसको अभिन्न अङ्ग बनेको छ र विज्ञानका उपलब्धि बिनाको मानव जीवन, जीवन आज प्राय असम्भव भइसकेको छ संसारको क्षेत्रमा आधुनिक विज्ञानले गरेको प्रगतिले संसार निकै साँगुरो बनिसकेको छ एउटा घरको सानो कोठामा बसेर हामी संसारको अवलोकन गर्न सक्ने भएका छौँ आज संसारका कुना कुनामा घटेका घटनालाई घरमै बसी बसी हेर्न र सुन्न सकिन्छ संसारका कुनै पनि कुनामा आफन्तसँग तुरुन्तै कुरा गर्न सकिन्छ शिक्षा स्वास्थ्य कृषि उद्योग र यातायातका क्षेत्रमा पनि ठुलो परिवर्तन आएको छ हलो कुटो कोदालोको ठाउँ ट्र्याक्टरले लिएको छ किसानले कैयौँ दिन पसिना बगाउनुपर्ने खेतलाई ट्र्याक्टरले केही क्षणमा जोत्न र सम्याउन सक्छ क्यान्सर र एड्स जस्ता कैयौँ रोगको निदानका लागि अनुसन्धानहरू भइरहेका छन् औद्योगिक क्षेत्रमा आएको परिवर्तनले नयाँ नयाँ सामानहरू उत्पादन भएका छन् बेरोजगारीको समस्यामा कमी आएको छ विद्युत ऊर्जाले मानवको जीवनलाई थप सुविधा सम्पन्न बनाएको छ यति हुँदाहुँदै पनि मेरा पूर्ववक्ता मित्रले आधुनिक विज्ञानका उपलब्धिप्रति आँखा चिम्लेर विज्ञानलाई अभिशाप भन्नुभयो उहाँले आधुनिक विज्ञानलाई विपत्ति र ध्वंसको संज्ञा दिनुभयो म उहाँका ती मनगणन्त्य तर्कहरूसँग सहमत हुन सक्दिनँ हरेक कुराका सकारात्मक र नकारात्मक पक्ष हुन्छन् आखिर मानिसले माल पाएर चाल पनि त पाउनुपर्छ यो त मानवमा देखा परेको दानवीय प्रवृत्ति होइन र अपराधीलाई तह लगाएर न्याय र शान्ति स्थापना गर्न आविष्कार गरिएका हात हतियार दृष्टिका सहारा बन्न दिने समाज दोषी हो कि विज्ञान यसबारेमा राम्ररी विचार पुर्याउन आवश्यक छ जनाउ घन्टी बच्छ मित्र निधाएको व्यक्तिलाई उठाउन सकिन्छ तर निधाएको नाटक गर्नेलाई उठाउन सकिँदैन मेरा पूर्ववक्ता मित्र घरमा राइस कुकर पकाएको खाना खानुहुन्छ विज्ञानले आविष्कार गरेको गाडी चढेर विद्यालय आउनुहुन्छ विद्यालयमा विज्ञानले आविष्कार गरेको माइक्रोफोन समाएर भन्दै हुनुहुन्छ विज्ञान अभिशाप हो के उहाँको यो भनाइमा सत्यता छ चा। अवश्य छैन त्यसैले मानव सभ्यताको विकासमा नयाँ उचाइ थप्ने विज्ञान अभिशाप नभए वरदान हो भन्ने कुरामा जोड दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद ताली बच्च उद्घोषक गोपाल कुपाल मगरलाई धन्यवाद दिँदै अब म विषयको विपक्षमा आफ्ना विचारहरू प्रस्तुत गरिदिनु हुन आशाराम थारूलाई यस मञ्चमा निम्त्याउँछु आशाराम थारू सभाध्यक्ष अतिथिहरू निर्णायक मण्डल गुरुवर्ग एवं मेरा प्यारा साथीहरू आज म विज्ञान अभिशाप नभए वरदान विषयको विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्दैछु आज विज्ञानकै कारण मानव जीवन असहज जटिल र यान्त्रिक बन्दै गएको छ मानवीय मूल्य र मान्यताहरू समाप्त हुँदै गएका छन् विज्ञानले आविष्कार गरेका हात हतिहारको सन्तास मात्र होइन प्राकृतिक सुन्दरता समेत आज नाश हुँदैछ कल कारखानाको धुवाले वातावरण प्रदूषित बनेको छ आणविक शास्त्रको उत्पादन परीक्षण र प्रयोगले माटाको उर्वर शक्ति नष्ट हुँदै गएको छ उत्पादनमा कमी आउन थालेको छ र विश्वका मानवमा अभाव गरिबी र तनाव बढ्दै गएको छ मानिसले विज्ञानले आविष्कार गरेको हतियारको आडमा ध्वंसको बाटो लिएको छ र मानवता हराएको छ हतियारको उन्मादले मानिसमा दुर्भावना बढ्दा मानवताका पर्खालहरू गर्ल्याम गुर्लुम ढल्न थालेका छन् एउटा रोगको निदानका लागि रासायनिक औषधि प्रयोग गर्दा अर्कै खालका धेरै रोगहरू देखा परेका छन् मानिसको जीवन एकपछि अर्को गर्दै सङ्कटको भुमरीमा फस्दै गएको छ वैज्ञानिक आविष्कार औद्योगिकीकरणको विस्तार अत्यधिक रूपमा यातायातका साधनले फाल्ने धुवाँ आदिले वातावरण प्रदूषित भएको छ यसले गर्दा ओजोन तहमा पाल परि सूर्यका किरणहरू सोझै पृथ्वीमा आउने सम्भावना छ यसले ताप्य प्रदूषण बढ्न सक्छ र वातावरणीय प्रदूषणका साथमा सम्पूर्ण प्राणीको अस्तित्व सङ्कटमा पार्न सक्छ त्यसैले आधुनिक विज्ञान मानवका लागि अभिशाप सिद्ध भइसकेको छ मेरो विपक्षी मित्रले विज्ञानलाई वरदानका रूपमा साबित गर्न खोज्नुभयो विज्ञानका केही सकारात्मक पक्ष हुन सक्छन् त्यसलाई म नकार्न सक्दिनँ तापनि उहाँले विज्ञानको आविष्कार कम्प्युटर र इन्टरनेटलाई जुन महत्त्व दिनुभयो त्यसमा म सहमत हुन सक्दिनँ आज इन्टरनेटबाट महत्त्वपूर्ण सूचनाहरूको चुहावट हुँदा व्यापारका क्षेत्रमा समस्या देखा परेका छन् प्रविधिहरू चोरी भएका छन् गोपनीयता भङ्ग भएको छ र यसले ठुलो समस्या निम्ताएको छ जनाउ जनाउघन्टी बच्छ अपराधीहरूले यसको दुरुपयोग गर्दा साङ्गठनिक अपराधका घटनाहरू बढ्न सक्छन् यसले कैयौँ व्यक्तिको जीवन खतरामा पार्न सक्छ त्यसैले विज्ञान वरदान नभए अभिशाप हो भन्ने कुरामा जोड दिँदै म यहाँबाट बिदा हुन्छु धन्यवाद तालिबद्ध छ उद्घोषक धन्यवाद आश्रम थारूलाई अब म आजको वादविवाद प्रतियोगितामा वक्ताहरूको बोल्ने क्रम यही समाप्त भएको जानकारी गराउँछु यसपछि निर्णायकहरूले आफ्नो निर्णय सुनाउनुभन्दा पहिले अतिथि महानुभावहरूले आफ्नो मन्तव्य राख्नुहुनेछ निर्णायकको निर्णयपछि विजेता प्रतियोगीहरूलाई पुरस्कार वितरण गरिनेछ र अन्त्यमा सभाध्यक्षको मन्तव्यसहित सभा विसर्जन हुनेछ यति भन्दै आजको यस कार्यक्रमबाट म बिदा हुन्छु धन्यवाद